नमस्कार, यो समय तपाईँ हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा साथमा छु। ज्ञानहरू बटुल्ने क्रममा, ज्ञानहरू ल्याउने क्रममा तपाईँकै व्यक्तिगत जीवनका लागि, समाजका लागि र तपाईँकै परिवारका लागि यस्तो ज्ञान जसले तपाईँको जीवन आमूल परिवर्तन गरिदिन सक्छ। सुनेर मात्र होइन, प्रयोग गरेर हेर्नुहोस् अनि मात्र आमूल परिवर्तन हुनेछ। हामी यो चाहन्छौँ कि हात बाँधी बाँधी उन्नति होस्, त्यो भने चाहिँ सम्भव छैन। तपाईँले मैले दिएका ज्ञानबाट केही सिक्नुहोस् र जीवनमा अवलम्बन गर्नुहोस् अनि मात्र पक्कै पनि लाग्नेछ। बिचेर वस्तु मैले बताएका बिर्सने वस्तुहरूले काम गर्नेछ। बिर्सने बानी छ भने यसो गर्नुहोस्, आजको टपिक यही हो। बिर्सने बानी धेरैको हुन्छ, पढेको कुरा बिर्सने यो बानी पनि हुन्छ। विद्यार्थीवर्गको लागि त अत्याधिक काम लाग्ने विषय, अनि अधिकारीहरू जो विशेष कर्म क्षेत्रमा हुनुहुन्छ, कुनै पोस्टमा जागिर खानुहुन्छ, हाकिमलाई रिजाउनु पर्नेछ, उन्नति गर्नुपर्नेछ, यस्ता व्यक्तिका लागि पनि अत्याधिक लाभदायक विषय बिर्सने बानीको विषयमा। यदि तपाईँको पनि बिर्सने बानी छ भने के गर्ने त नबिर्सनका लागि के टिप्सहरू आज म तपाईँलाई दिन्छु, त्यो टिप्स अपनाउनु भने पक्कै पनि बिर्सने बानीबाट छुटकारा प्राप्त गर्नुहुनेछ। है त, धेरैको समस्या बिर्सने बानी। भिडियो पूर्ण रूपले हेर्नुहोस्, लाइक सब्सक्राइब र कमेन्ट साथै एक सेयरको अपेक्षा हामीले तपाईँबाट राख्यौँ। सुरु गर्छु है त। सबैभन्दा पहिलो काम, यदि तपाईँलाई लाग्छ म धेरै बिर्सन्छु भन्ने लाग्छ, ओहो बिर्सने बानी त धेरै हो, बिर्सने बानी छ, कसरी हटाउने, यो सोच तपाईँको हो भने योग, ध्यान र प्राणायामलाई जोड दिनुहोस्। सबैभन्दा पहिलो र प्रभावकारी माध्यम योग, ध्यान र प्राणायाम। योगलाई जोड दिनुहोस् जीवनमा, ध्यानलाई जोड दिनुहोस् र प्राणायामलाई जोड दिनुहोस्। कुनै पनि प्रकृतिको समस्या मानसिक रूपमा तपाईँलाई छ, बिर्सने बानी छ भने यो अचूक उपाय हो योग, ध्यान र प्राणायाम। यी तिनवटा विषय वस्तुलाई जोड्नुहोस् जीवनमा बिहान उठ्ने बित्तिकै। यसले प्रभावकारी भूमिका खेल्छ। 3 महिना, 6 महिना त 9 महिनापछि हेर्नुहोस्, आकाश जमिनको फरक आउँछ तपाईँको जीवनमा योग, ध्यान र प्राणायामले। है त, बिर्सने बानीका लागि, मस्तिष्कको ब्यालेन्सका लागि। र अर्को, पर्याप्त मात्रामा मिठो निन्द्रा सुत्नुहोस्। हाम्रो यो रातिसम्म नसुत्ने बानी, अनेक किसिमका क्रियाकलाप गर्ने, राति अबेरसम्म नसुत्ने अनि बिहानसम्म सुतिरहने, यो बानीले गर्दा पनि तपाईँको मेमोरी पावर लस हुन्छ, बुझ्नुहोला। पहिलाका हाम्रा पुर्खाहरूले जसरी स्मरण शक्ति तगडा हुन्थ्यो, त्यस्तो स्मरण शक्ति हाम्रो रहेन। किन भन्दा हामीले जानेनौँ, सुत्ने ब्यालेन्स नै जानेनौँ। अबेरसम्म नसुत्ने अनि बिहानसम्म सुतिरहने, यो बानीले गर्दा पनि बिर्सने बानी हामीमा आएको हुन्छ। यो दिमाग अनब्यालेन्स हुन्छ, रिसा चिडचिडेपन हामीमा जोडिन्छ, मान्छे शान्त नै छैन अहिलेको समयमा। धुवाँ धुलो प्रदूषण जताततै, अनि रातिसम्म अबेरसम्म नसुत्ने, लेट नाइट भन्ने गरिन्छ नि, हो यो लेट नाइटको बानीले गर्दा हाम्रो मस्तिष्कमा असर परेको छ। त्यसैले पनि हामी सम्झन सक्दैनौँ, कोही व्यक्ति भेट भयो, परिचय भयो, भोलिपल्ट त्यसको नामै बिर्सिन्छौँ, व्यक्तिको अनुहारै बिर्सिन्छौँ। यस्तोसम्म दिन नआओस् कि भोलिको दिनमा आफ्नो श्रीमान र श्रीमतीलाई पनि बिर्सिने दिन नआओस्। यो कारणले गर्दा मेमोरी पावर बढाउनका लागि केही घरेलु उपायहरू तपाईँले अवलम्बन गर्नुहोस्, पक्कै पनि सम्झन सक्नुहुनेछ। समयमा सुत्नुहोस्, समयमा उठ्नुहोस्, बुझ्नुहोला। समयमा सुत्नुहोस्, समयमा उठ्नुहोस् भन्नुको अर्थ मिल्छ भने त 8 बजे सुत्दा पनि फरक परेन, तर उठ्ने समय भनेको ब्रह्म मुहूर्तमा बिहान 4 देखि 6 को बिचमा उठ्नुहोस्। सूर्य उदाउनुभन्दा अगाडि उठ्नुहोस्। जब सूर्य उदाउनुभन्दा अगाडि उठिन्छ नि, मेमोरी पावर आफैमा बढेर जान्छ। बिहान उठ्नुहोस्, सूर्यलाई जल चढाउनुहोस्, तुलसामा जल चढाउनुहोस्, जसले तपाईँको मेमोरी पावरलाई बढाउँछ, स्मरण शक्तिलाई बढाउँछ। र विद्यार्थीवर्गले त अनिवार्य घाम उदाउनुभन्दा अगाडि उठ्नुपर्छ, यो मेमोरी पावर बढाउनका लागि, स्मरण शक्ति बढाउनका लागि। यसै गरी राति अबेरसम्म हाम्रो बानी भनेको कोही पढ्ने बानी हुन्छ, 2 बजेसम्म पढ्ने, यो बिल्कुलै गलत हो। पढ्नु राम्रो कुरा हो, तर रातको अबेर रात लेट नाइटसम्म पढ्नु भने गलत बानी हो। यो रातिसम्म सुत्नुभन्दा बिहान चाँडै उठेर पढ्नु अत्याधिक शुभ हुन्छ। सम्झनका लागि, तपाईँले पढेको कुरा सम्झिनका लागि बिहान ब्रह्म मुहूर्तमा उठेर पढ्ने गर्नुहोस्। राति 2 बजे पढेर कुनै अर्थ राख्दैन, तपाईँको दिमाग बिग्रिने मात्र काम हुन्छ, मेमोरी पावर लस मात्र हुन्छ, पढेको सम्झना हुँदैन। पढ्नु र नपढ्नु एकै हुन्छ, बुझ्नुहोला। अनि मोबाइल चलाएर बस्ने बानी, रातिसम्म 2 बजेसम्म मोबाइल चलाउने बानी, यो पटक्कै आजैबाट बन्द गरिदिनुहोस्। अनि यसै गरी टिभी हेरेर बस्ने रातिसम्म, यस्ता बानीले गर्दा दिमागमा असर गर्छ, अनिन्द्राको समस्या आउँछ र हाम्रो सम्झना शक्ति, स्मरण शक्ति हराएर जान्छ। त्यसैले पनि यी चिजहरूमा तपाईँले विचार गर्नुहोला।
र सबैसँग सम्बन्ध राम्रो बनाउनुहोस्। स्मरण शक्ति राम्रो बनाउनका लागि सबैसँग सम्बन्ध राम्रो बनाउनुहोस्। साथीभाइ, इष्ट मित्र, समाज, परिवार सबैसँग, गुरुवर्ग सबैसँग समान व्यवहार गर्नुहोस्, राम्रो व्यवहार बनाउनुहोस्। यो सम्बन्ध स्थापित गर्दै जाँदा पनि मेमोरी पावर, दिनका दिन नयाँ मान्छे चिन्दै जाँदा पनि मेमोरी पावर बढ्दै जान्छ है। पिआर बढाउनुहोस्, यसको अर्थ पर्सनल रिलेसन बढाउनुहोस्, जसले मेमोरी पावर गुम्नबाट तपाईँ बस्नुहुनेछ। यसै गरी वाद विवाद र झैझगडा गर्ने काम नेभर, कहिले पनि भुलेर पनि नगर्नुहोस्। जति वाद विवाद गर्नुहुन्छ, झैझगडा गर्नुहुन्छ मानिससँग, जति तपाईँ तात्नुहुन्छ नि, त्यति त्यो तताइले गर्दा तपाईँको स्मरण शक्ति हराएर जान्छ। यो तात्ने काम गर्दै नगर्नुहोस्। वाद विवाद झैझगडा गर्दै नगर्नुहोस् कसैसँग पनि, भुलेर पनि नगर्नुहोस्। यसै गरी खुलेर हाँस्ने बानी गर्नुहोस्, मेमोरी पावर बढाउनु छ, दिल खोलेर हाँस्ने गर्नुहोस्। हामी हाँस्नलाई पनि कन्जुस्याइ गर्छौँ, दाँत देखाउने कन्जुस्याइ गर्छौँ, जसले गर्दा कुण्ठाहरू भरिन्छन् मनमा, अनि ती कुण्ठाहरूले तपाईँको स्मरण शक्तिलाई ह्रास बनाइदिन्छ, बुझ्नु होला, घटाउँदै लान्छ। यसै गरी खुलेर हाँस्ने बानीको कुरा गरेँ, अनि यसरी खाने सन्दर्भमा, खानेकुरामा फलफुल र हरियो तरकारीको विशेष प्रयोग गर्नुहोस्। रेसेदार खानेकुराहरू, फलफुल, हरियो तरकारी, रेसेदार खानेहरू, अनि विशेष त तामसी र राजसी भोजन, माछा, मासु, अन्डा, विशेष त मदिरा जस्ता कुराहरूलाई त्याग गरिदिनुहोस्। बिर्सनी बानीबाट मुक्तिका लागि माछा, मासु, अन्डा र मदिरा जस्ता कुराहरूलाई बिर्सिदिनुहोस्। अनि यसै गरी यो विशेष त सुर्तिजन्य पदार्थहरू बिर्सिदिनुहोस्। तपाईँले बिर्सिनै पर्छ, भुल्नै पर्छ, होइन भने अरू कुरा बिर्सिन्छ। जीवनमा अरू कुरा सम्झिन चाहनुहुन्छ भने यी चिजहरू बिर्सिदिनुहोस्। माछा, मासु, अन्डा, मदिरा जस्ता चिजहरू बिर्सिनुहोस्, अरू कुरा सम्झिन्छ। यी चिजहरू सम्झिन थाल्नुभयो भने अरू कुरा बिर्सिन्छ जीवनमा, बुझ्नु होला है। यी चिजहरू परित्याग गर्नुपर्ने हुन्छ, जस्तै कि जङ्क फुड, फास्ट फुड, यस्ता चिजहरू पनि तपाईँले बिर्सिनुपर्ने हुन्छ। तपाईँको बानी छ फास्ट फुड खाने बानी, अहिले चलेको त मोमो, चाउमिन यस्ता, यो तपाईँले बिर्सिनै पर्छ। सम्झना शक्ति बढाउनका लागि जङ्क फुड र फास्ट फुडलाई बिर्सिनुहोस्। रेसेदार खानेकुराहरूलाई बढाउनुहोस्। हरियो सागपात, विशेष त पहेँला फलफुल जोड दिनुहोस् जीवनमा, बुझ्नु होला है। अनि यसरी दिनमा एकपटक प्रकृतिसँग रमाउने बानी गर्नुहोस्। कतै वन जङ्गलमा घुम्ने, बगैँचा बनाउने आफ्नो घरमा, बोट बिरुवाहरू रोप्ने, यो प्रकृतिसँग जति नजिक भइयो, माटोसँग जति नजिक भइयो, स्वस्थ हुँदै गइन्छ र सम्झना शक्ति बढ्दै जान्छ। त्यसैले भने प्रकृतिसँग रम्ने बानी गर्नुहोस्। विकेन्डमा एकचोटि तपाईँ कतै घुम्न जानुहोस् जहाँ प्राकृतिक छटाकहरू छन्, झरना छन्, हरियो वन जङ्गल छ, यस्तो ठाउँमा घुम्ने गर्नुहोस्। होइन भने पनि दिनको एकपटक चाहिँ आफ्नै घरमा गार्डन छ भने गार्डन घुम्ने गर्नुहोस्, नजिकैको कतै बगैँचामा घुम्ने गर्नुहोस्। यो बानी गर्नुहोस् यो स्मरण शक्ति बढाउनका लागि। सदैव बिहान उठेपछि सूर्य देवतालाई जल चढाउने गर्नुहोस्, अथवा भनौँ सूर्य देवतालाई जल चढाउने गर्नुहोस्, अथवा तुलसीमा तपाईँ जल चढाउने गर्नुहोस्। हरियो केही रोप्नुहोस् अगाडि, कतै ठाउँ छैन भने पनि तपाईँ यो बारदलीमा अथवा छतमा पनि हरिया चिजहरू तपाईँ रोप्नुहोस्। केही वृक्षहरू, सानातिना बुटियानहरू, केही बोटहरू तपाईँ रोप्नुहोस्, जसले गर्दा आँखामा जुन आउने पावर छ, पावर बढेर जान्छ। हरियो चिजहरू बढी मात्रामा हेर्ने बानी हामीले गर्नुपर्छ। प्राकृतिक हरियो, आर्टिफिसियल हरियो होइन, प्राकृतिक हरियो, स्मरण शक्ति बढाउनका लागि, बुझ्नु होला है। स्मरण शक्ति कमजोर भएकाले यो विधि भने अप्नाउनै पर्छ। स्वास्थ्य रहनका लागि, स्मरण शक्ति बढाउनका लागि यो विधि अप्नाउनै पर्ने हुन्छ। आफ्नो मन आफ्नो वशमा राख्ने बानी गर्नुहोस्, बुझ्नु होला। हाम्रो धेरैको बानी यो हो कि आफ्नो मन आफ्नो वशमै छैन, गर्दिनँ भनेको काम गरिरहेको छ, गर्छु भनेको काम गरिरहेको छैन, कसैको माया मोहमा परेको छ, उतै मन लठिएको छ, यस्तो अवस्था हाम्रो छ। आफ्नो मन आफ्नो वशमा छैन, सुत्छु भन्दा निदाउन सक्दैन, पढ्छु भन्दा पढ्न सक्दैन, खान्छु भन्दा खान सक्दैन, कमाउँछु भन्दा कमाउन सक्दैन। कारण के हो? आफ्नो मन आफ्नो वशमा छँदै छैन। सबैभन्दा पहिलो काम आफ्नो मन आफ्नो वशमा राख्नुहोस्, आफूले आफूलाई कन्ट्रोल गर्ने बानी राख्नुहोस्। जबसम्म आफूले आफूलाई तपाईँ नियन्त्रण लिन सक्नुहुन्छ, दुनियाँलाई कसरी जित्नुहुन्छ? दुनियाँलाई जित्नुभन्दा अगाडि आफ्नै मेमोरी पावर बढाउनुहोस्। त्यसका लागि मनलाई कन्ट्रोल गर्नुहोस्, मनलाई नियन्त्रण गर्नुहोस्, बस यति काम गरिदिनुहोस्। जीवनमा उन्नति नै उन्नति, प्रगति नै प्रगति, स्मरण शक्ति त आफै बढेर जान्छ, बुझ्नु होला है। यो नियमित रूपमा हामीले दिनचर्यालाई सुधार्यौँ भने पनि स्मरण शक्ति बढेर जान्छ। दिनचर्या बिग्रिएको छ हाम्रो,
बुझ्नुहोला. त्यसैले पनि हामीले समस्या भोगिरहेको छ. आजको विषयवस्तु थियो बिर्सने बानी छ यसो गर्नुहोस्, के गर्ने त मैले बताएँ. पक्कै पनि भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्, लाइक सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट गऱ्यौँ. राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि तपाईँले लाइक कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ, यो अपेक्षा हामीले राखेका छौँ. भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस् र एक सेयरको अपेक्षा हामीले राखेका छौँ. एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार. मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्, साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला.